हाई फ्रेन्ड्स, वेलकम टु लर्निङ इङ्ग्लिस। आजको यस नयाँ भिडियोमा तपाईँ सबैलाई स्वागत छ है त। आजको भिडियोमा हामी सिक्छौँ दैनिक घरमा बोलिने अङ्ग्रेजी वाक्यहरू। तपाईहरू पनि मसँगै प्र्याक्टिस गर्नु है त, एकदमै छिटो अङ्ग्रेजी बोल्नको लागि है। यदि च्यानलमा कहीँ नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला सबैभन्दा पहिल्यै नयाँ भिडियो हेर्नको लागि है त। आउनुस् भिडियोलाई सुरु गरौँ। यहाँबाट किन्नुहोस्, बाई फ्रम हेयर। कसैलाई तपाईँले यो पसलबाट किन्नुहोस् हैन, कुनै सामानहरू किन्नलाई यहाँबाट किन्नुहोस् भन्दाखेरि चाहिँ के भन्नुहुन्छ, बाई फ्रम हेयर। ढोका नखोल्नुहोस्, डोन्ट ओपन द डोर। ढोका नखोल्नुहोस्, डोन्ट ओपन द डोर अथवा डु नट ओपन द डोर। तपाईँ पनि बोल्नुस् त। घन्टी बजाउनुहोस्, रिङ द बेल। बेल बेल भनेको घन्टी, रिङ भनेको चाहिँ बजाउनु। कसैको घरमा घन्टी राखेको हुन्छ नि बाहिर, त्यसको स्विच राखेको हुन्छ हैन, त्यति बेला घन्टी बजाउनुहोस् भन्दा रिङ द बेल। भोलि जाउँ, कसैलाई साथीहरूलाई चाहिँ भोलि जाउँ भन्नु पर्यो। लेट्स गो टुमारो, घुम्न या अथवा केही कामको लागि चाहिँ भन्नु पर्यो। भोलि जाउँ भन्दाखेरि लेट्स गो टुमारो। माथि जानुहोस्, गो अप स्टेयर्स। स्टेयर्स भनेको के हो त, सिडी। माथि जानु पर्यो भने हामी के चढ्छौँ, सिडी चढ्छौँ नि त। कुनै कुनै ठाउँमा चाहिँ लिफ्ट पनि हुन्छ, तर के हुन्छ, सिडी म्याक्सिमम ठाउँमा चाहिँ। माथि जाऊ भन्दा गो अप स्टेयर्स, माथि जानुहोस्। किन कुरा गर्ने, व्हाई टु टक। यो पनि प्राय बोल्ने गर्छौँ नि, तिमीसँग किन कुरा गर्ने, व्हाई टु टक। व्हाई टु टक। नतर्सनुहोस् अथवा नघबराउनुहोस्, डोन्ट प्यानिक। डोन्ट प्यानिक। नतर्सनुहोस् अथवा नघबराउनुहोस् अथवा नडराउनुहोस् भनिन्छ नि हैन, त्यसलाई चाहिँ डोन्ट प्यानिक। खुट्टाको चटाइमा नबस्नुहोस्, डोन्ट सिट अन द फुट म्याट। खुट्टाको चटाइ भनेको चाहिँ हाम्रो ढोका पुस्न राखिएको हुन्छ नि, त्यसलाई चाहिँ खुट्टाको चटाइ अथवा डोर म्याट पनि भन्छ हैन। अर्को छ हो म गर्छु। कुनै कुरा तिमीले गर्यौ भन्दा हो म गर्छु, गर्छौ भन्दा म गर्छु भन्नुहुन्छ नि, यस आई डु। अब इङ्ग्लिसमा बोल्नुस्, यस आई डु, म गर्छु, आई डु। होइन म गर्दिनँ भन्दाखेरि चाहिँ के भन्ने, नो आई डोन्ट, म गर्दिनँ, नो आई डोन्ट। आई डोन्ट, म गर्दिनँ, म गर्दिनँ, नो आई डोन्ट। मैले गरेँ, कुनै काम गरिसक्नु भयो भने चाहिँ तिमीले गर्यौ भनेर कसै सोध्दा मैले गरेँ भन्दाखेरि चाहिँ यस आई डिड। हो मैले गरेँ, यस आई डिड। ओके, नेक्स्ट सेन्टेन्सेस। मैले गरिनँ, अथवा होइन मैले गरिनँ भन्नु पर्यो भने नो आई डिन्ट। नो आई डिन्ट। तपाईँले आई डिड नट पनि भन्न सक्नुहुन्छ है त। नो आई डिड नट। उसलाई पहिले बोल्न दिनुहोस्, लेट हिम स्पिक फर्स्ट। लेट हिम स्पिक फर्स्ट। उसलाई पहिले बोल्न दिनुहोस्, लेट हिम स्पिक फर्स्ट। अबदेखि ध्यान राख्नुहोस्, किप इन माइन्ड फ्रम नाउ। अबदेखि ध्यान राख्नुहोस्, किप इन माइन्ड फ्रम नाउ। किप इन माइन्ड फ्रम नाउ। आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस् अथवा काबुमा राख भनिन्छ नि कसैलाई, कन्ट्रोल योर इमोसन्स। इमोसन्स भनेको के हो त, भावना है त। कन्ट्रोल योर इमोसन्स, नियन्त्रण गर्नु, आफ्नो भावनालाई नियन्त्रण गर है त। तिम्रो कुनै पनि बहाना काम लाग्दैन, नन अफ योर एक्सक्युज विल वर्क। नन अफ योर एक्सक्युज विल वर्क। तिम्रो कुनै पनि बहानाले काम गर्दैन। कसैलाई भन्नु बहाना काट्दैछ भने चाहिँ भनिन्छ नि है त, यसलाई सधैँभरि राख्नुहोस्,
Keep it forever. यसलाई सधैँभरि राख्नुहोस्. Keep it forever. सधैँभरिको अर्थ के हुन्छ त? Forever. है त? Keep भनेको राख्नु. मलाई गुदगुदी गर्न बन्द गर्नुहोस्. Stop tickling me. Tickling भनेको के हो त? गुदगुदी. कसैलाई चाहिँ गुदगुद गरिरहेको हुन्छ नि, हैन? Stop tickling me. मलाई गुदगुदी गर्न बन्द गर्नुहोस् अथवा बन्द गर. उहाँ मेरो अगाडि हुनुहुन्छ अथवा ऊ मेरो अगाडि छ. सामुन्ने छ भन्नु पर्यो भने चाहिँ he is in front of me. In front of भनेको के हो त? अगाडि. है त? He is in front of me. उनी आक्रामक छिन्. She is aggressive. She is aggressive. उनी आक्रामक छिन्. आक्रामक अथवा आक्रामक, हैन? एग्रेसिभ भनेको के हो त? आक्रामक हुनु. झगडालु हुनु मतलब भन्न खोजेको है त. म जीवित महसुस गर्छु. I feel alive. म जीवित महसुस गर्छु. I feel alive. I feel alive. भित्र नजानुहोस्. Don't go inside. भित्र नजानुहोस्. Don't go inside. तपाई बोल्नुस् त एकचोटी. Don't go inside. उहाँ मिलनसार हुनुहुन्छ. He is friendly. He is friendly. कसैलाई हामीले कसैसँग कुरा गर्दा चाहिँ ऊ मिलनसार छ भनिन्छ नि, हैन? He is friendly. अब इंग्लिशमा बोल्ने he is friendly. उनको परिवार राम्रो छ. Their family is good. Their family is good. उनीहरूको परिवार राम्रो छ. Their family is good. उनी सुन्दर देखिरहेकी थिइन्. She was looking gorgeous. तर ब्युटिफुल पनि भन्न सकिन्छ. यो ब्युटिफुल भन्दा पनि अझै माथि, अझै राम्री भन्नु पर्यो भने चाहिँ के भन्ने? Gorgeous. त्यो भन्दा पनि अझै राम्रो, है त? Gorgeous. ऊ धेरै सुन्दर देखिरहेको थियो. थोरो मान्छेको लागि हामी के प्रयोग गर्छौं? Handsome. है त? He was looking very handsome. ऊ धेरै सुन्दर देखिरहेको थियो भन्नु पर्यो भने he was looking very handsome. मलाई धेरै भोक लागेको छ. I am very hungry. तपाईलाई मलाई भोक लागेको छ त प्राय तपाई बोल्ने गर्नुहुन्छ होला नि, हैन? त्यतिबेला तपाई अबदेखि के गर्ने? इंग्लिशमा बोल्ने. I am hungry अथवा धेरै भोक लागेको छ भन्दाखेरि चाहिँ I am very hungry. आज मेरो धेरै महत्त्वपूर्ण काम छ. I have very important work today. I have very important work today. आज मेरो धेरै महत्त्वपूर्ण काम छ भन्दाखेरि त्यो भन्ने, है त? तिमीले राम्रो लुगा लगाएको छौ अथवा तिमीले राम्रो पोशाक लगाएको छौ भन्नु पर्यो भने कसैलाई कसरी भन्ने? You are wearing a nice dress. You are wearing a nice dress. तिनीहरू धेरै गरिब मानिसहरू हुन्. They are very poor people. They are very poor people. तिनीहरू धेरै गरिब मानिसहरू हुन्. They are very poor people. मलाई तिमीमाथि गर्व छ अथवा मलाई तिमीमाथि धेरै गर्व छ भनेर त्यही कसैले राम्रो काम गरेको छ भने तपाईले भन्नुहुन्छ नि, हैन? I am very proud of you. इंग्लिशमा बोल्दा के बोल्ने? I am very proud of you. तिनीहरू धेरै धनी मानिसहरू हुन्. They are very rich people. They are very rich people. तिनीहरू धेरै धनी मानिसहरू हुन्. तिनीहरू धेरै स्वार्थी मानिसहरू हुन् भन्नु पर्यो भने they are very selfish people. They are very selfish people. ऊ एक मूर्ख केटो हो अथवा केटा हो भन्नु पर्यो भने he is a stupid boy. He is a stupid boy. ऊ एक मूर्ख केटा हो. He is a stupid boy.
परीक्षाको पेपर कडा थियो द एक्जाम पेपर वाज टफ अथवा परीक्षाको पेपर एकदम कठिन थियो भन्नु पर्यो भने द एक्जाम पेपर वाज टफ अथवा डिफिकल्ट पनि भन्न सकिन्छ म पूर्ण सन्तुष्ट छु तपाई कुनै चीजमा चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ इंग्लिशमा आई एम फुल्ली सेटिस्फाइड है त यसरी तपाई चाहिँ बोल्नुस् है त आई एम फुल्ली सेटिस्फाइड मैले लगभग गरे आई अलमोस्ट डिड इट तपाईले लगभग कुनै काम गर्दै हुनुहुन्छ सक्दै हुनुहुन्छ सकेको छैन तर सक्न लाग्नु भएको छ भने आई अलमोस्ट डिड इट मैले लगभग गरे है त आई अलमोस्ट डिड इट यो कहिले काहीँ हुन्छ कुनै कुरा सधैँभरि चाहिँ हुँदैन तर कहिले काहीँ हुन्छ भनेर भन्नु पर्यो कसरी भन्ने इट ह्यापन्स ओकेजनली इट ह्यापन्स ओकेजनली Alright guys, that's all for today. भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद. कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट र साथीहरुसँग चाहिँ शेयर गर्न नबिर्नु होला. है त.